यदि तपाई युट्युबर हुनुहुन्छ भने तपाईको लागि 5 वटा एप चाहिँ एकदम नै नेसेसरी रहेको छ। तपाईले आफ्नो मोबाइलमा चाहिँ 5 वटा एप चाहिँ इन्स्टल गर्नु होला। सबभन्दा पहिले म पहिलो एप चाहिँ देखाउन गएको छु। पहिलो एप रहेको छ लोगोपिट प्लस। यो एप ओपन भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रिएट न्यू गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले लोगो क्रिएट गर्न सक्नुहुन्छ, फेसबुक कभर गर्न सक्नुहुन्छ, ट्विटर कभर चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, युट्युब कभर चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा रहेको छ यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ युट्युब थम्बनेल हैन। तपाईले युट्युबको थम्बनेल एकदमै एट्र्याक्टिभ युट्युब तपाईले क्रिएट गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै यसमा म ट्याप गर्छु। अब तपाईले यहाँ चाहिँ युट्युब थम्बनेलमा यहाँ ब्ल्याङ्क देख्न सक्नुहुन्छ र अझ पनि तपाईले यहाँ स्याम्पल पिसहरु पनि देख्न सक्नुहुन्छ। यो स्याम्पल पिस पनि तपाईले छान्न सक्नुहुन्छ। म चाहिँ यहाँ ब्ल्याङ्कमा जान्छु। यसमा म ट्याप गर्छु र त्यसै तपाईले यहाँ विभिन्न प्रकारको फंक्सनहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले एड न्यू लोगो, नयाँ लोगो चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टेक्स्ट तपाईले एड गर्न सक्नुहुन्छ। यहाँ तपाईले फोटो चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रोप एन्ड एड पिक्चर, त्यसरी नै एड पिक्चर गर्न सक्नुहुन्छ। त्यसरी नै यहाँ चाहिँ रहेको छ तपाईले यहाँ विभिन्न प्रकारको कलरहरु सेट गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ र यसरी तपाईले आफ्नो युट्युब च्यानलको लागि चाहिँ एकदमै एट्र्याक्टिभ थम्बनेल चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ यो एप लोगोपिट प्लसबाट। त्यसपछि दोस्रो एप रहेको छ युट्युब एसईओ। एसईओ को अर्थ हुन्छ तपाईले यहाँ जान्न सक्नुहुन्छ सर्च इन्जिन अप्टिमाइजेसन। कसरी गर्दाखेरि तपाईले आफ्नो युट्युब च्यानलको भिडियोहरुलाई सर्च इन्जिन अप्टिमाइजेसनमा ल्याउन सक्नुहुन्छ र तपाईले आफ्नो भिडियोहरुलाई र्याङ्क गराउन सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ ग्रो योर च्यानल भनेर यसमा स्टार्टमा ट्याप गर्नु होला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका टपिकहरु देख्न सक्नुहुन्छ। व्हाट इज युट्युब एसईओ भनेर तपाईले यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ एसईओ को बारेमा। म ब्याक गर्छु। त्यसै यहाँ की फ्याक्टर्स अफ एसईओ को बारेमा जान्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याप गर्नु होला र यहाँ तपाईले पढ्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ। म ब्याक गर्छु। त्यस्तै गर्ने युट्युब एसईओ भर्सेस गुगल एसईओ मा के फरक रहेको छ त दुईटामा तपाईले यहाँ देख्न सक्नुहुन्छ। युट्युब एसईओ र गुगल एसईओ मा के फरक रहेको छ यहाँबाट तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी नै अध्ययन गर्नु होला। यो चाहिँ अब यो सबभन्दा महत्त्वपूर्ण यो रहेको छ यहाँ चाहिँ लिस्ट अफ टप 20 एसईओ फ्याक्टर्स। यसमा ट्याप गर्नु होला। अब तपाईले 20 एसईओ फ्याक्टर्सको बारेमा तपाईले यहाँ जान्न सक्नुहुन्छ। जस्तै सबभन्दा पहिले वाच टाइम रहेको छ। वाच टाइम के हो जान्नु होला। टाइटल ट्याग रहेको छ, डेस्क्रिप्सन रहेको छ, थम्बनेल्स रहेको छ, भिडियो क्वालिटी, सोशल मिडिया यहाँ देख्न सक्नुहुन्छ, शेयर्स, त्यसमा भिडियो लेन्थ, भिडियो ट्याग, लाइक डिसलाइक्सले के काम गर्छ हाम्रो च्यानलको भिडियो मा। तपाईले विभिन्न प्रकारको 20 एसईओ फ्याक्टर्स यहाँ देख्न सक्नुहुन्छ। यसको बारेमा जान्नु होला। ब्याक गर्छु म। त्यसैले अझ पनि तपाईले यहाँ विषयवस्तु हेर्न सक्नुहुन्छ। यो एपमा दिएको विषयवस्तुहरुलाई अध्ययन गरेर तपाईले आफ्नो युट्युब च्यानलको भिडियोलाई र्याङ्क गराउन सक्नुहुन्छ, आफ्नो च्यानललाई चाहिँ ग्रो गराउन सक्नुहुन्छ। तेस्रो एप रहेको छ ट्याग युट्युब भनेर। तपाईले आफ्नो च्यानलको भिडियोको ट्यागको लागि तपाईले यो एपलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ किवर्ड आइडिया देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नु होला र तपाईले एउटा चाहिँ किवर्ड यहाँ टाइप गर्नु होला। जस्तै एक्जाम्पलको लागि मैले एउटा किवर्ड यहाँ लेखेको छु हाउ टु क्रिएट च्यानल। अब यहाँ चेकमा म ट्याप गर्छु। यहाँ चाहिँ तपाईले किवर्ड टाइप गरिसकेपछि चेक बटनमा ट्याप गर्नु होला र तपाईले चाहिँ यो किवर्ड सम्बन्धित विभिन्न प्रकारको ट्यागहरु पत्ता लगाउन सक्नुहुन्छ। त्यसरी नै अर्को रहेको छ गेट ट्याग्स फ्रम युआरएल। यसमा म ट्याप गर्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ गेट ट्याग्स फ्रम युआरएल। कुनै पनि भिडियोको युआरएल तपाईले कपी गर्नु होला र यहाँ चाहिँ पेस्ट गर्नु होला। त्यसको लागि तपाईले यहाँ युट्युब बटनमा जानु होला र भिडियोको युआरएल कपी गर्नु होला र यहाँ पेस्ट गर्नु होला। त्यसपछि यहाँ पेस्ट बटन पनि रहेको छ र त्यसपछि चेक गर्नु होला र तपाईले विभिन्न प्रकारको ट्यागहरु पत्ता लगाउन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। यो एपको माध्यमबाट तपाईले चाहिँ विभिन्न किवर्डमा आधारित तपाईले ट्यागहरु पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै न चौथो एप रहेको छ सब्स्क्राइबर काउन्ट भनेर। यो एपको माध्यमबाट तपाईले आफ्नो च्यानलको र साथसाथै कुनै पनि च्यानलको यहाँ सब्स्क्राइबर काउन्ट तपाईले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै यहाँ च्यानलको नाम चाहिँ दिनु होला र च्यानलको नाम टाइप गर्नेबित्तिकै त्यसपछि सर्च गर्नु होला र तपाईले चाहिँ च्यानलको सब्स्क्राइबर काउन्ट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ लाइभमा। जस्तै यहाँ तपाईले मेरो च्यानलको लाइभ सब्स्क्राइबर काउन्ट चाहिँ यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो च्यानलको सब्स्क्राइबर काउन्ट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै नै पाँचौं एप रहेको छ वाइटी स्टुडियो। वाइटी स्टुडियो तपाईले इन्स्टल गर्नु होला र यसरी चाहिँ ओपन गर्नु होला। अब चाहिँ वाइटी स्टुडियो एप ओपन भएको तपाईले देख्न सक्नुहुन्छ। आफ्नो च्यानलको सम्पूर्ण एनालाइटिक्स तपाईले यो एप्लिकेसनबाट पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यी पाँचैवटा एपहरुको डाउनलोड लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यहाँबाट तपाईले यी एपहरुलाई आफ्नो मोबाइलमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ।